दार्जिलिङ हिमालयन रेलवेलाई प्राइभेटाइजेसन गर्ने जुन गभर्मेन्टको पोलिसी छ हामी त्यसको घोर विरोध गर्छौँ। 23 अगस्तको दिन माननीय फाइनेन्स मिनिस्टरले जुन घोषणा गर्नुभयो नेसनल मोनिटाइजेसन पाइपलाइन पोलिसिस अन्तर्गत देशको सम्पत्तिहरूलाई प्राइभेटाइजेसन गरेर बिक्री गरेर 6 लाख करोड रेभिन्यू जेनेरेट गर्ने भन्ने र देशको सम्पत्ति बिक्री गरेर पैसा कमाउने जुन पोलिसी छ बिजेपी सरकारको यो सबभन्दा खतरनाक हो। यसले देशको अर्थनीतिलाई पङ्गु बनाउँछ, देशलाई गरिब बनाउँछ र देशको आर्थिक मेरुदण्ड छ त्यसलाई चकनाचुर बनाउँछ। यो जहाँसम्म देशको विभिन्न अरू अरू सेक्टरसँगै रेलवेको 400 स्टेसनलाई 90 पेसेन्जर ट्रेनलाई साथसाथै हिमालयन रेन्जमा जति पनि रेलवे छ सम्पूर्ण रेलवेलाई प्राइभेटहरूको पिपिपी मोडमा दिने प्राइभेटको हातमा दिने जुन पोलिसी लियो यो पोलिसीले हाम्रो जुन देशको सम्पत्ति छ यो सम्पत्तिमाथि सिधै प्राइभेटहरूको मालिकाना तयारी हुँदैछ। दार्जिलिङ हिमालयन दार्जिलिङ रेलवे एउटा ऐतिहासिक गौरव छ। 1879 सालमा यसको स्थापित भएदेखि यसले एउटा ठुलो गौरवलाई क्यारी आउट गर्दैछ। 1999 सालमा युनिकोसले हेरिटेजको स्टाटस दिएपछि यो खालि हाम्रो देशको मात्रै नभएर यो राष्ट्रको मात्रै नभएर यो विश्वकै सम्पद हो र यसलाई अहिले जुन प्रकारले बिक्री गरेर रेभिन्यू जेनेरेट गर्नेपट्टि जाँदैछ बडा घातक कुरा हो। हाम्रो दार्जिलिङको प्रेस एउटा गौरवमय इतिहास थियो, खरसाङको प्रेस त्यो पनि बन्द भयो। हाम्रो रेलवे फ्याक्ट्री अहिले धराशायी रूपमा छ, त्यसलाई रिनोभेट गर्ने कुरै छैन, उल्टा भएको सम्पत्तिहरूलाई बिक्री गर्दैछ र त्यसरी नै हामी देख्दैछौँ यो ल्यान्डहरू पनि अनयुटिलाइज ल्यान्ड या त्यहाँ गरिब मान्छेहरू बसोबासो गरेको ल्यान्ड पनि यो प्राइभेटहरूलाई दिएर त्यो जग्गामा मल्टी स्टोरेज बिल्डिङहरू बनाउने मल्टी स्टोरेज रियल इस्टेटहरू तयारी गर्ने जुन पोलिसी हो यसले हाम्रो दैनन्दिन जीवनमा पनि सिधा आघात पर्छ र त्यसले गर्दाखेरि यो प्राइभेटाइजेसनपट्टि जाने सम्पत्ति बिक्री गर्ने यो जुन बिजेपी सरकारको पोलिसी छ यसको विरोधमा जनता उभिएर माने उठेर लागि पर्नुपर्छ।